नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउत। दर्शकबिन, मोहनियाल गाउँपालिकाका उपाध्यक्ष साउतको पहलमा 44 वर्षपछि नापिकारले टिकापुरमा नक्सा र फिल्ड बुक पुगेको छ। दर्शकबिन, 2036 सालदेखि प्रमाणित नभएर धनगढी मालपोत कार्यालयमा थन्किएका ट्रेस नक्सा र फिल्ड बुक आज प्रमाणित गरी टिकापुर नापी कार्यालयमा मोहनियाल गाउँपालिकाका उपाध्यक्ष कमलबहादुर साउतले हस्तान्तरण गर्नुभएको छ। नापी कार्यालयमा ट्रेस नक्सा र फिल्ड बुक नपुग्दा मोहनियालका जनतालाई समस्या भएको थियो। कतिपय जनतालाई जग्गा बेचबिखन गर्न समस्या भएको थियो भने कतिलाई लाल पूर्जा पाए पनि बैङ्कमा गएर धितो निकाल्नको लागि समस्या भएको थियो। यति बेला मोहनियालले युवा उपाध्यक्ष पाइसकेपछि उहाँले पटक पटक सम्बन्धित निकायलाई घजघचाउँदा यति बेला नापी कार्यालय टिकापुरमा फिल्ड बुक र ट्रेक्स नक्सा पुगिसकेपछि मोहनियालका जनता खुसी भएका छन्। दर्शकबिन, यति बेला हामी टिकापुरमा छौँ, नापी कार्यालयमा। यति बेला हामीसँग प्रत्यक्ष हुनुहुन्छ मोहनियाल गाउँपालिकाका उपाध्यक्ष कमलबहादुर साउद हुनुहुन्छ, जो 36 सालबाट जनताले लालपुर्जा हातमा भए पनि बैङ्किङ कारोबारमा नापीको नक्सा नहुँदा समस्या भोग्दै आउनुभएको थियो, गित्ताघाट नहुँदा समस्या भोग्दै आउनुभएको थियो। हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि हुनुहुन्छ। आज उहाँले उहाँको पहलमा धनगढीबाट यहाँ नक्सा पुगेको छ, कसरी पुग्यो यसको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद यो वैज्ञानिक मिडियालाई। आज यो अत्यन्तै महत्त्वपूर्ण एउटा कार्य मोहनियाल गाउँपालिकाका लागि, धेरै लामो समयदेखि मोहनियाल गाउँपालिकामा जग्गाहरूको कित्ता काट्नु हुने, थुप्रै यस्ता जग्गा सम्बन्धीको समस्या थियो, त्यो आज करिब करिब हामीले समाधान गरेका छौँ पूर्ण रूपमा। आजबाट सम्पूर्ण मोहनियालका जति पनि त्यो जग्गा सम्बन्धीको कित्ताकाट गर्न नसकिने समस्या थियो, त्यसको आजबाट अहिले नै समाधान भएको छ। अब भोलिबाट सबै मोहनियाली जनताहरूले जुन जग्गा कतिपय बेच्नु भएको छ, सामान्य कागज बनाउनु भएको छ, त्यस्तो समस्या अब नरहने भएको छ र आजैबाट अब कित्ताकाट गर्न सकिनेछ। र अर्को कुरा, यो विगत लामो समयदेखि म नजन्मिँदै 2036 सालबाट नापी भएको, तर त्यसको लाल पूर्जा पनि प्राप्त भएको, तर कित्ताकाट गर्न नसकिने समस्या, बैङ्किङ कारोबार लगायतका थुप्रै कुराहरू गर्न नसकिने अवस्थामा ठुलो पहल गर्दै मैले, हामी निर्वाचित भइसकेपछि हामी जनतामाझ पनि यस्तो कुराहरू हामीले बाचा गरेका थियौँ, त्यही फलस्वरूप आज हामीले त्यो समस्याको समाधान गरेका छौँ। यस कार्यमा हाम्रो जिल्ला भूमि आयोगले पनि निकै हामीलाई सपोर्ट गरेको छ, उहाँको निकै मिहिनेत छ। हामीले बार बार उहाँलाई घजघचायौँ, हाम्रो कुरा उहाँहरूले सुनिदिनुभयो र त्यसैले यो जिल्ला भूमि आयोगलाई पनि विशेष त धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै लगन र हाम्रो बार बार उहाँसँग भएको एउटा संवाद सहकार्यले चाहिँ आज यो काममा हामी सफल भएका छौँ। उहाँहरूलाई खास गरिकन भूमि आयोगलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, हामी यति बेला टिकापुर नापी कार्यालयमा पुगेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा यति बेला हुनुहुन्छ नापी अधिकृत विमल बहादुर सिंह हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। जुन मोहनियाल गाउँपालिकामा भएको नापी अहिले चाहिँ 44 वर्षपछि आयो, 2036 सालमा भएको थियो भन्ने छ। जनताहरू त यहाँ तपाईँको कार्यालयमा थुप्रै आउनुहुन्थ्यो होला, रिसाउनुहुन्थ्यो होला, होला नि खोजिदिनुहोस् भन्ने हुन्थ्यो होला। अहिले चाहिँ आज भर्खरै उपाध्यक्षज्यूले चाहिँ यहाँ ल्याएर आउनुभएको छ, कतिको सहज हुन्छ अब यो समाचारलाई? धेरै धेरै यहाँलाई धन्यवाद। यो एकदमै समस्या विषय थियो, यो 2036 सालमा नाप नक्सा भएको रहेछ र मलाई पनि थाहा थिएन 2036 सालमा नाप नक्सा भएको छ भन्ने कुरा, थाहा थियो। नापी कार्यालयलाई पनि त्यो जानकारी थिएन र यो बिचमा विभिन्न त्यहाँका चाहिँ अब जग्गा धनीहरू चाहिँ फेरि के भएर रहेछ त्यहाँ पनि नाप नक्सा भएको र नक्सा र फिल्ड बुक नापी कार्यालयमा नआएको र फेरि सेस्ता चाहिँ मालपोत कार्यालयमा गएको देखिन्छ।
अब शेषता त्यहाँ हुँदाखेरि नक्सा त नाभि कार्यालयमा हुनुपर्ने भन्ने उहाँहरूको स्वाभाविकै धारणा हुने भयो. त्यही कारणले चाहिँ त्यहाँका मान्छेहरू चाहिँ विभिन्न समय चाहिँ नक्सा दिनु पऱ्यो, नाभि कार्यालय खोजिदिनु पऱ्यो, तपाईँहरू काम हो भन्ने किसिमले पनि विभिन्न किसिमले मान्छेहरू कोही नक्सा लिन कुनै फिल्ड बुक लिन आउँथे. त्यसले गर्दा नाभि कार्यालयमा छैन, अब धनगढी मालपुरमा छ अथवा अन्य भूमि सुधार आयोगमा छ, त आयोग कुन छ भन्ने नाभि कार्यालय पनि जानकारी थिएन. अहिले यो लिएर आउँदाखेरि अब नाभि कार्यालयलाई पनि धेरै त्यहाँको आम जनताको कामकाज गर्नु धेरै सहज पनि हुने भयो र भोलिदेखि नै अब नक्साहरू प्रिन्ट दिनेदेखि लिएर त्यहाँका मान्छेहरूले चाहिँ ब्याङ्किङ कारोबार गर्न सहज हुने भयो, हस्तान्तरण गर्न सहज हुने भयो इत्यादि काममा, त्यहाँको विकासका कामहरूमा पनि यसले चाहिँ धेरै टेवा पुग्नु देखिन्छ. योभन्दा अगाडि चाहिँ हातमा लाल पुर्जा थियो तर चाहिँ उहाँहरूले चाहिँ काम गर्न पाउनु भएको थिएन. जति चाहिँ बैङ्क विभिन्न हुन्छन् के काम चाहिँ अब उहाँहरूले चाहिँ आज नक्सा र फिल्ड बुक पाउनु भएको छ, हजुरहरू कहाँ आएको छ, उहाँहरूले चाहिँ यो नहुँदा के समस्या ती जग्गा धनीहरूले चाहिँ भोग्नु परेको थियो र अहिले अब यो आउँदाखेरिमा के फाइदा हुन्छ उहाँहरूलाई? त्यही मैले हजुरलाई बताएँ, उनीहरूले चाहिँ बेफाइदा भने चाहिँ अब बैङ्क कारोबार गर्न पाएन, हस्तान्तरण गर्न खरिदबिद गर्न पाइएन, त्यसले गर्दाखेरि खालि सम्पत्ति त भयो तर त्यसको युटिलाइज चाहिँ भएन. हुँदाखेरि अब उनीहरूलाई ब्याङ्किङ काम कारोबार गर्न सहज भयो, अंशभण्ड गर्न सजिलो भयो, कसैलाई बिक्री गर्न सजिलो भयो, धेरै राहत भयो नि. अहिले आयोगहरूले हजुरले चाहिँ यो चाहिँ नक्साहरू प्रमाणित सहित फिल्ड बुकहरू ल्याएर आउँदाखेरि अब जग्गा धनीहरूलाई उहाँहरूले आफ्नो गर्ने काम पूर्जाबाट पाउनुपर्ने त्यहाँबाट लिन सक्ने सुविधाहरू सम्पूर्ण लिन सक्ने भयो. यही नै उहाँहरूलाई सबैभन्दा फाइदा विषय हो. राष्ट्रिय भूमि आयोग कैलाली जिल्लाको विज्ञ सदस्य, हामी आज यो के अरे नापी कार्यालय टिकापुरमा छौँ. विगत 2036 सालदेखि नाप नक्सा भएको मोहनियाल गाउँ गाविसको तत्कालीन मोहनियाल गाविसको 7 नम्बर 9 नम्बर 6 नम्बर वडाको नक्साहरू प्रमाणित नभएको, त्यति बेलाको आयोगले प्रमाणित नगरेको नक्सा बनाएको प्रमाणित नगरेको, त्यहाँका जनताहरूलाई साह्रै दुःख. अहिले पछिल्लो जनप्रतिनिधिहरू आइसकेपछि जो म त विशेष श्रेय त्यहाँको गाउँपालिकाको उपाध्यक्ष कमल साउजीलाई नै दिन चाहन्छु. उहाँको विशेष पहलमा भूमि आयोगमा एकदम डेलिगेसन आएर उहाँको हामीले फिल्ड भिजिट गरेर सकिन्छ कि के छ त स्थिति भन्दाखेरि एकदम सहज रहेछ. त्यहाँको नक्सा प्रमाणीकरण गर्ने अनि फिल्ड बुकहरू खोजेर त्यसमा फिल्ड बुकहरू पनि प्रमाणीकरण गरेर आज चाहिँ हामी यो नापी कार्यालय टिकापुरलाई चाहिँ बुझाउन सफल भएका छौँ. र अब त्यहाँका जनताहरूले पाउने सेवा सुविधा यस कार्यालयबाट पाउने सेवा सुविधा अब एक हप्ताभित्रै पाउँछन् र त्यति दुःख चाहिँ हुँदैन. जुन उहाँको ब्याङ्किङ समस्या आदि इत्यादिका समस्याहरू छन् त्यो समस्याबाट मुक्त हुनुहुन्छ भन्ने मैले आशा गरेको छु त्यहाँको जनताहरूलाई.